वेलकम ब्याक टु माई च्यानल होइन अब हामी चाहिँ अब झ्यापझुपतिर लाएर घरतिर जान लाग्यौँ। घरबाट चाहिँ हाम्रो धोरपाटन जाने प्लान छ, तर घरबाट जान पाइन्छ कि पाइन्न थाहा छैन। अभिषेक भाइ चाहिँ यहाँ च्याप्पो लाएर यस्तै सुतिरहन्। अब चाहिँ यसैमा अब हामी गइन्छ सिर्जना र म चाहिँ अब बुटलबाट घरबाट फेरि उताबाट भाइहरू र बहिनीहरू छन्, भाइ र बहिनीहरू छन् उताबाट जाने। अब जान पाइएछ भने हामी कजिन्स ट्रिप जाने हो कि ट्रिप टु ढोरपाटन, तर थाहा छैन फेरि सक्सेस हुन्छ कि हुन्न है फेरि। तर हामी बुटलबाट चाहिँ हिँड्यो गुल्मीको लागि। अहिले चाहिँ 4:30 हुन लाग्छ बेलुकाको, दिउँसोको भनौँ कि बेलुकाको। घर चाहिँ अब म्याक्सिमम् 8 बजे 8:30 बजीसम्म पुगिन्छ कि भन्ने कुरो छ। धन्यवाद। बाटोमा भेटौँला अनि घर भेटौँला। हामी यहाँ बस कति सक्यो। हामीले यो गर्मीलाई छोडेर पहाडको चिसो हावा खान जानको लागि यति धेरै दुःख कष्ट पार गर्नुपर्छ। यसरी धुलो खाँदै कति निलो देखिन्छ नि है। हामी चाहिँ होइन यस्तो धुलो खाँदै गइयो नि, गाह्रो छ परै। अनि हामी अब त्यो धुलो बाटो पार गरिसकेपछि अब हामी पारीको भ्यू देखिनेवाला बाटोमा आइसक्यौँ। यो चाहिँ भ्यू पोइन्ट सायद के डाँडा भन्छ त्यस्तै। अनि यस्तो राम्रो देखिन्छ है। यहाँनिर सफा पनि छ अनि शीतल पनि छ। उता लागिसकेपछि त शीतल भइसकेको थियो, गोर्खादेखि त लागिसकेको शीतल नै हुन्छ। अनि हामी अब खाजा खाने ठाउँनिर आइसक्नु लागेछौँ होइन। अनि बाटोमा हामी गफ गर्दै गयौँ है दुईजना। अनि त्यो बाटो साइडमा हुने पोलहरू चाहिँ मैले सानोमा गाडीहरू हिँड्दाखेरि गन्दै हिँड्थेँ कि, अनि म दाइलाई त्यही सुनाउँदै थिएँ। अनि म कस्तो हाँसो लाग्यो होइन। अनि त्यति कुरा गर्दा हामी अब खाजा खाने ठाउँतिर चाहिँ बसिरह्यो। हामी घर छिटो पुग्ने थियौँ अनि हामी घर सरप्राइज दिन थालेको थियौँ नि त। अनि त्यही भएर मलाई बिचबिचमा चाहिँ गाह्रो भएर अनि आर्ट भिडियो नै गरेको थिएन कि। अनि हामी गफ गर्दै दुई भएर हामी के भन्छ यो बतासे डाँडा नै आइसकेको थियौँ होइन। अनि बतासे डाँडा यस्तो राम्रो देखेको थियो। अनि पुरा त्यो सल्ली पिलरहरू झरेर यस्तो राम्रो देखेको थियो। अनि मैले बाजेलाई गएँ ल बाजे भनेको, हस् नानु राम्रोसँग जाऊ भन्ने चिच्चाउनु भयो बाजे पनि। अनि हामी दुईजना हाँस्दै गयो है। अनि मैले चाहिँ बिचबिचमा चाहिँ भिडियो नै गराउनु बिर्सेको थिएँ कि दुईजना गफ त मस्तो थियौँ है। अनि फेरि हामी घर पनि छिटो पुगेको थियो, त्यही भएर म भिडियो नै गराउनु बिर्सेछु। हामी त अब हेर्दै घर पनि आइयो गाइस। अनि मम्मी सक हुनुभयो। हामीलाई बिचमा पानीले पनि भेटायो, हामी हल्का रुजिसकेको थियौँ। अनि खासै बेसी त होइन, तर घर त्यो देउराली लिएर आउँदा चाहिँ पानीले भेटायो। अनि यति नै गाइस, हेर्दै गर्नु होला ब्लग। बाई बाई।